नारीको ममता लिएर युगले सामर्थ्य पाएन कि, नारीको क्षमता मिलेर बलले हुङ्कार ल्याएन कि, नारी स्नेह दया र त्याग बलले सेवा पुर्याउन्न कि, नारी निम्ति मनुष्यको धरणीमा इन्साफ नै छैन कि। नमस्कार, म विनिता अधिकारी। यात्रा जीवनको कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी यो कार्यक्रममा जीवनका भोगाई र सिकाइहरूको बारेमा कुराकानी गरिरहेका छौँ र आज त्यही मेसोमा हामीसँग हुनुहुन्छ कमलादेवी कोइराला। कमलादेवी कोइराला स्वर्गीय कुलचन्द्र कोइरालाको धर्मपत्नी, जो राजनीतिज्ञ, संस्कृतिविद अनि साहित्यकार पनि हुनुहुन्थ्यो। अनि कार्यक्रमको सुरुमै हामीले उहाँकै कविताको अनुच्छेदबाट यहाँहरूलाई हार्दिक स्वागत गर्यौँ। कुलचन्द्र कोइराला जन्म विक्रम सम्वत 1985 साल जेठ 9 गते, निधन 2050 साल जेठ 14 गते। बुबा टीका प्रसाद कोइराला र आमा दक्ष कुमारी कोइरालाका सुपुत्रको रूपमा विक्रम सम्वत 1985 साल जेठ 9 गते सिन्धुलीमा जन्मिएका कुलचन्द्र कोइराला नेपाली साहित्य क्षेत्रका उज्जवल नक्षत्र हुन्। कोइरालाको पुस्तैनी पेशा भने पण्डित कर्म थियो। कोइरालालाई समेत पढ्नका लागि उनका बुबाले जनकपुर, काठमाडौँ हुँदै बनारस समेत पठाएका थिए। कोइरालाको विवाह भने 1997 साल फागुन 11 गते कमलादेवी कोइरालाको साथमा भएको थियो। प्रजातन्त्रका सेनानी, संस्कृतविद तथा साहित्यकार कोइरालाले साहित्य शास्त्री, आयुर्वेद शास्त्री र साहित्य रत्नको शैक्षिक उपाधि हासिल गरेका थिए। आमा, हजुरलाई कार्यक्रममा हार्दिक स्वागत छ। सन्चै हुनुहुन्छ? कति वर्ष कि हुनुभयो? 91 वर्षको उमेरमा पनि उत्तिकै हँसिली रसिली र उज्याली हुनुहुन्छ। यसको राज के हो? के खानुहुन्छ? यो उमेरमा पनि यतिको राम्रो भइराख्ने तरिका चाहिँ के हो? राम्रै छ, छोरा बुहारीहरूले राम्रो गरेका छन्, राम्रोसँग बसेको छु। स्याहार सम्हारमा सबै पुर्याइरहेछन्। तकलिफ केही दिएका छैनन्। बुवा बितेको अहिले भइसक्यो, भनौँ न 50 सालमा बितिसक्यो। अहिले 27-28 वर्ष भइसक्यो। एकनाथसँग छोराहरूले राखेको छ। जेठो छोरासँग बसेको छु धेरै चाहिँ। जेठो छोरा राम्रोसँग, छोरा बुहारी राम्रो पाएँ है। मेरो भाग्य हो कि के हो अब त्यो त मलाई थाहा छैन। भने छोरा बुहारी राम्रो पाएँ, राम्रोसँग मलाई राम्रोसँग राखेका छन्। केही तकलिफ छैन। कति भाइ छोरा? 5 भाइ। छोरी? 7 भाइ, 7वटा। नाति नातिना र पनातिनीहरू पनि थुप्रै छन् होला भने पछाडि त? नभने नातिहरू 25वटा, छोराछोरीको गरेर 25वटा छन्। पलातिनीहरू छोराछोरी गरेर 13वटा छन्। त्यो परिवारमा बसेका छु। सबैले माया दिएका छन्, सबैले माया गर्छन्, सबैले माया दिएका छन्। कति वर्षमा बिहा गर्नुभयो? 9 वर्षमा। 9 वर्षमा। 9 वर्ष। घिमिरेकी छोरी? घिमिरेको छोरी। कोइराला कि बुहारी? हजुर। एकपटक विवाहको बारेमा कुरा गरौँ न। कहाँ भेट भएको थियो? एकैचोटि विवाहमा देख्नुभयो कि आफ्नो श्रीमानलाई? विवाहको बारेमा, बिहेको बारेमा? हजुर, बिहेको बारेमा 9 वर्षको थिएँ अघि। त्यो अब पहिले अब उता भनौँ न जाहिरमा बुवाको बसेँ। त्यहाँबाट 8 वर्षमा आएको थिएँ घर पहाडको घरमा। आएपछि त्यहीँ कुरा चलेछ। कुरा मेरो फुपू, एउटा फुपूको चाहिँ भानिजो होइसिन्थ्यो, उहाँ होइसिन्थ्यो। अनि त्यही फुपू बारेबाट कुरा भएछ। अब तेरो दाजुको छोरी पनि आएको छ, बिहा गर्ने कुरा चला भन्ने कुरा भएछ मेरो घरमा। भएपछि उहाँले नै कुरा चलाइसक्यो। कुरा चलाएर अनि 97 सालमा बिहा, 96 सालमा आएको। 97 सालमा चाहिँ मेरो बिहा भएको फागुनमा। बुवा चाहिँ कति वर्षको हुनुहुन्थ्यो? बुवा 13 वर्षको।
सिन्धुलीमा लगेर भित्र्याउनु भयो हजुरलाई? हजुर, सिन्धुलीमा लगेर भित्राउनु। त्यतिखेरको बिहे र अहिलेको बिहेको बिचको फरक छ। कस्तो खालको फरक छ? अब त्यो बेलामा बिहे 9 वर्षमा बिहा गर्ने, अब त्यो भनौँ न केटाकेटी जस्तै केही छैन। अनि त्यही भएपछि अब घरमा आयो। अब घरमा चाहिँ 13 वर्षमा आयो। अब त बिहा गरेपछि 3-4 वर्ष चाहिँ माइती घरमै बस्न दिन्थे। बसेपछि 13 वर्षमा घर आयो। घर आएपछि त्यही हो। अब अहिलेको जस्तो थिएन नि। ऊ बेलाको त अब भनौँ न बोल्न नहुने, कसै दुलादुले बोल्न नहुने, ऊ गर्न नहुने होइन, त्यस्तै थियो। उहाँ पढ्न जाने, कहिले जनकपुर कहिले काठमाडौँ। है 13 वर्षमा चाहिँ मेरो बिहा गरेपछि चाहिँ काठमाडौँमा पढ्यो। सानो पहिलो जनकपुर। अब उहाँ 9 वर्षको उमेरदेखि जनकपुर बसाइरी पढ्न। उहाँ अब त्यस्तै उहाँ पढिसकेर आएपछि अब यो राजनीतिपट्टि लागिसक्यो। राजनीतिपट्टि लागिसकेर छ। अनि 8 साल 7 सालदेखि चाहिँ अब ऊ भयो। उहाँ अब हिँडिस्यो भनौँ न, हिँडिस्यो। अब हिँडेर 7 सालमा आएर 8 सालदेखि चाहिँ गरिसक्यो। अब त्रिभुवन सरकार सँगसँगै भइस्यो। अब दरबारकै जस्तो भनौँ न भयो। अनि त्यसै गर्दै राजनीतिमा हिँड्ने, राजनीति गर्ने। पहिलो सन्तान छोरी पाउनु भयो? पहिलो मेरो छोरी, 2टी छोरी, ठुली छोरी थियो। कति वर्षमा पाउनुभयो? 17 वर्षमा। 17 वर्षमा पहिलो सन्तान पाउनु? पहिलेको। त्यतिखेर बुवा कहाँ हुनुहुन्थ्यो? बुवा त्यति बेला बुवा त्यही राजनीतिको हल्ला भएर लुक्ने भन्ने कुरा थियो त्यो बेला। अब त राजनीतिको त्यस्तो बाहिर प्रचार थिएन। अन्त गर्दाखेरि मेरो बुवा चौतारा भन्ने ठाउँमा मालको हाकिम भएर बस्नुभएको थियो। मेरो बुवाले झिकाइसक्यो। अनि त्यहीँ गएर छोरी जन्मिने बेला चाहिँ मेरो बच्चा जन्मिने बेला चाहिँ बुवा त्यति घर होइसिन्नु। एउटा जेठो छोरो जन्मिने बेला घर होइसिन्छ। अनि एउटा छोरी छ। त्यो छोरी अहिले आज आउन पाएन। त्यो छोरी जन्मिँदा 2-3 अनि कान्छो छोरो बिरामी भएर। राजनीतिमा संलग्न भएपछि जथाभावी रूपमा खाँदै हिँडेको भन्दै कोइरालाको 2 पटक व्रतबन्ध गरिएको थियो। ठूलो माटोको घ्याम्पोमा पानीमा डुबाएर शुद्ध बनाएपछि दोस्रो पटक कोइरालाको व्रतबन्ध गरिएको थियो। पण्डित परिवारका कोइराला भने जनकपुर बस्ने क्रममा विक्रम सम्वत 2004 सालमा राष्ट्रिय कांग्रेस संगठन भएपछि तत्कालीन नेता महेन्द्र नारायण निधिले बनाएको स्वयंसेवक संघमा कोइराला आबद्ध भएका थिए। जयन्तु संस्कृतम आन्दोलनमा समेत सहभागी भएका कोइराला कांग्रेसमा आबद्ध भएकै कारण त्यही समयमा जेल समेत गएका थिए। पण्डित परिवारका कोइरालालाई उनको परिवारले समेत पण्डित नै बनोस् भन्ने चाहना राखेको भए पनि 2007 सालको क्रान्तिमा भने पूर्व 2 नम्बरको नेतृत्व गरेका थिए। अहिलेको सिन्धुली, रामेछाप र दोलखालाई पूर्व 2 नम्बर भनिन्थ्यो। कोइरालाले त्यही 2 नम्बरको नेतृत्व गर्दै प्रजातन्त्रका लागि आन्दोलनको नेतृत्व समेत गरेका थिए। 2007 सालमा प्रजातन्त्र स्थापना भएपछि कांग्रेसले बनाएको जनसरकारमा अर्थ, व्यवस्थापन र रक्षा मन्त्रालयको नेतृत्व गरेका थिए। सिन्धुली जिल्लाको कांग्रेस सभापति समेत बनेका कोइराला पूर्वाञ्चलको सचिव समेत बनेर काम गरे। 2008 सालमा सल्लाहकार सभा सदस्य समेत बने। मातृका कोइरालाले गठन गरेको प्रजा पार्टीको 21 सदस्यीय केन्द्रीय समितिमा समेत रहेका कोइराला 2014 सालमा कांग्रेसको केन्द्रीय सदस्य बनेका थिए। कांग्रेस र प्रजा पार्टी मिलाउने काममा समेत कुलचन्द्रले नेतृत्वदायी भूमिका निर्वाह गरे। 2015 सालमा भएको आम चुनावमा सिन्धुलीमा बीपी कोइराला आफै चुनाव लड्ने भन्दै कुलचन्द्रलाई पछि हट्न भने। बीपीको आग्रहपछि कोइराला पछि हटे, तर बीपीले भने सूर्यप्रसाद उपाध्यायलाई उठाए। त्यसैको परिणाम कुलचन्द्र र सूर्यप्रसाद दुवैले चुनाव हारे। चुनावपछि तत्कालीन राजा महेन्द्रले 2017 सालमा कु गरे अनि कुलचन्द्र कोइरालालाई वारेन्ट जारी भयो।
कोइरालालाई पक्राउ गर्नका लागि प्रहरी पुगे। जुन बेला कुलचन्द्र पुराण वाचनको व्यास बनेर बसेका थिए। व्यासलाई पुराण भन्ने अन्तिम समयसम्म प्रहरीले पक्राउ गरेन। पुराण वाचन सकिने समयसम्म 3 दिन प्रहरीले उनलाई पक्राउ गर्न घेरा हालेर बसेको थियो। पक्राउपछि झण्डै 2 वर्ष बढी जेल बसेका कोइराला जेलबाट छुटेपछि भने सामाजिक कर्मतिर लागे। त्यही क्रममा रौतहट र सर्लाहीमा 10 मौजा जमिन लिलाम भइरहेको भन्ने जानकारी पाएपछि भने कोइराला रौतहटको चन्द्रनिहापुर पुगे। त्यही 10 मौजाको जिम्मा लिए। पछि 2036 सालमा भने बद्री विक्रम थापाको नेतृत्वमा गुठी संस्थानको बोर्ड सदस्य बने। बोर्ड सदस्य बनेपछि भने राजनीतिबाट पर रहेका कोइराला साहित्य लेखनतिर लागे। त्यसो त कोइरालाले विक्रमसम्म 2010 सालदेखि नै साहित्यतिर हात हालिसकेका थिए। तर राजनीतिबाट पर लागेपछि भने उनले इन्द्रजात्रा, भ्रेकुटी, खण्डकाव्य, श्रीगुरु, गोरखनाथ लगायतका दर्जनौं साहित्यिक रचना गरे। उनलाई पछि प्रज्ञा प्रतिष्ठानबाट पशुपतिनाथको बारेमा पुस्तक तयार गर्न जिम्मा दिइयो। उनले प्रतिष्ठानले दिएको जिम्मेवारी समेत पूरा गरे। अनि स्वर्गीय कुलचन्द्र कोइरालाको व्रतबन्ध पनि 2 पटकसम्म गरिएको छ। व्रतबन्ध 2 पटक भएको छ स्वर्गीय कुलचन्द्र कोइराला। त्यो चाहिँ किन 2 पल्ट व्रतबन्ध गरेको भने चाहिँ नानु हो त्यो बेलाको त कट्टर होइन, जमानै त्यस्तो थियो होइन। भात पानी भनेपछि त साह्रै कट्टर थियो। अहिलेको जस्तो जगन्नाथको प्रसाद जस्तो थिएन। त्यो बेला त एकदम कट्टर। अनि उहाँ त राजनीति गर्नु भनेर त्यो उ गर्न 7 सालमा गइस्यो। अनि रासन पानी पुर्याउनु पर्ने अलि मान्य गुन्डीको घरबाट रासन पानी खसी भयो त्यस्तो सबै लानुपर्ने। त्यही पुर्याउनु भनेर फुर्कोट भन्ने ठाउँमा जानुभएको। उतैबाट चरीकोट गइसकेछ। चरीकोटकोसम्म त्यो ऊ भनौँ न यो अड्डाहरू कब्जा गर्दै गर्दै आएका थिए सबै कि आउँदाखेरि चरीकोटबाट सँगसँगै हिँडिस्यो। अब गरेपछि मेरो छोराले जात फ्याल्यो। अब के जात अब त्यसरी लडाइँमा हिँड्ने भयो चाहिँ छोराले जात फ्याल्यो भनेर मेरो ससुरा अलिकति कट्टर स्वभावको अब पण्डित अब हुन्थ्यो भनेपछि त्यतै गरेपछि थियो। अब उहाँलाई त पुराणै भनिरहनु पर्ने। पुराणै भन्नु पुराणमा यसलाई भित्र पस्न नदिनु, उ गर्न नदिनु, यसले जात फ्याँको भने 2टा छोरा। मेरो ससुराका 5वटी छोरी, 2टा छोरा। छोरा अघि अब यसले चाहिँ जात फ्याँको गर भन्छ। अनि त्यहाँपछि उहाँ पुराणमा गएको बेलामा उहाँ आइस्यो। आउँदाखेरि अनि 2जना भिनाजु, एउटा त भिनाजु नै विष्णु प्रसाद ढुङ्गेल भिनाजु नै। अनि अरू पनि आएर सबैले लुगा लाएर बुझा खाइदिए। खाएपछि अनि अब के गर्ने, उहाँले त बुझा धोती फेरेर खाएको, उनीहरूले चाहिँ लुगा लाएर खाएको। लुगा लाएर खायो भनेर जात अब गएर नै अब के गर्ने, कहाँ दिने, कहाँ राख्ने, यसलाई के गर्ने भन्ने हल्ला भयो। भएपछि अब यसलाई अब के गर्ने। अनि मेरो एउटा हाम्रो 2टा परिवार, हाम्रो ससुराको 2टा परिवार भएन। अनि उहाँ उतापट्टिको दाइले भन्छ अब अटो होइन, यसलाई चौकामा तल चौकामा चौको तल पोतेर त्यहाँ भात दिने भन्ने कुरा भएपछि अनि चौका भन्दा त अब पाहाडमा त भान्सामा चौको भन्दा काटेर गरेर चौकामा भात दिनु आयो। त्यति भएपछि मेरो ससुरा पनि पुराणबाट आइस्यो। आएपछि अनि त्यही भने 8 सालको कुरा यो चाहिँ। पुराणबाट आइस्यो। आएपछि अब के गर्ने भने त्यस्तै थियो। अनि अब म खान्न, तैँले पकाएको भात पनि म खान्न, तेरा छोरा बुहारी ऊ छन्, म खान्न तैँले पकाएको भनेर आमाले पकाएको भात पनि खाइसिएन। ससुरा बेग्लै पकाएर खाइसिन्थ्यो। अनि त्यसै भएपछि त्यही विष्णु प्रसाद भिनाजुले एउटा मान्छेलाई चिठी, अहिलेको जस्तो टेलिफोन थिएन नि, अनि एउटा चिठी लेखेर पठाएर कहिले अदर्शन छ जाने होइन बाबु भनेर पठाएर ससुराले बेग्लै भुजा चुली भन्थे यत्रो जानुको सासूले बेग्लै पकाएको अनि के भनेर पठाएर छ विष्णु प्रसादले भनेर भन्छु।
बुवाले केही पनि होइन भनेपछि अनि त्यो भुजा पस्केर ठिक्क खाना भनेर ठिक्क पारिया छ गरिया छ। गरेपछि अनि फलानाले मलाई यसो गरौँ मलाई मारौँ गोली आनु भनेर ससुरा लुगासुगा लाएर हिँड्छु। हिँडेपछि त सासु पनि हिँड्नु पऱ्यो होइन। परेपछि त्यहाँ अब अलिकति ऊ नै भयो, कोही पनि थिएन। फेरि घरमा म थिएँ, उहाँ होइसिन्थ्यो अनि सासु ससुरा कोही पनि थिएन। देवर पनि बिसीको धनसर घरमा होइसिन्थ्यो। हिँडिछु। हिँडेपछि अब आमादेखि बस्ने कुरा आएन, आमा पनि पछि पछि गइसियो। गएपछि अब यहाँ बुवालाई त परिहाल्यो चिन्ता, अब के गर्ने। म त्यति बेला 19 वर्षको उमेर थियो मेरो। 19 वर्षको एउटा चाहिँ ठुलो छोरी मात्रै थियो, जन्मिएको अर्को थिएन। अनि भएपछि के गर्ने, अब मैले कसो गर्ने होला अब भने। अब त्यही त होइन, बाबु त्यसरी हिँडिसकेपछि अब मर्ने हो कि बाँच्ने हो कि म जस्तो छोरो किन बाँच्नु पऱ्यो, म जस्तो मूर्ख छोरो किन हुनु पऱ्यो भन्न थाल्यो। तलेर माथि भइरहेको गर्न थाल्छु। अब के गर्नु भनेर मेरो भिनाजु फुपाजु उहाँको मामा मेरो फुपाजु भएपछि अब के गर्ने भनेर मैले अनि उहाँ माथि चढेको बेलामा ढोकासोका लगाइदिएर यसो गरेर नजिकै घर थियो वरिपरि। उहाँ पहिले मेरो ससुरालाई बरालको छोरी बिहा गरे। अनि अब एउटा घर त्यो अहिलेको जस्तो पण्डितको ऊ थिएन, पण्डित भनेपछि धेरै ऊ थियो भनेपछि अब यो भनेर माइती घरको बसिस्या थियो मेरो सासु गाउँमा, माइती गाउँमै बसिस्या थियो भनेपछि अनि ओतिर पतिर घर थियो चाहिँ अनि बोलाएँ गएर मैले। र अनि उहाँ आउनुभयो, भिनाजु म भिनाजु भन्दा चाहिँ उहाँ मामा। अनि आएपछि अनि दिनभरिमा खाएको छैन, भुजा पस्किया छ भान्सामा, त्यो उ गरेको छैन। उहाँ लौरो टेकेर ससुरा हिँडिस्यो। हिँडेपछि अनि बोलाएर चाहिँ त्यसै छ। अनि भानीलाई सम्झाएर गरेर त्यो दिनभरि त्यो रातभरि बसिस्यो। अनि भोलिपल्ट चाहिँ अब बसेर 7 दिन हुने। अनि उहाँ गएपछि उहाँ जाँदा मानिसेन। अनि अब कसरी जानु भने हामी बुढाबुढी मात्रै छौँ घरमा, छ त्यस्तै चिन्ता पिर दौड त्यही त हो नि। अब भएपछि अनि मैले के भने जाउँ बिसीको अनि धनसरमा। अनि देवर पनि उहीँ। अनि एउटा मेरो हाम्रो पुरानो घरती पनि थियो कोही। अनि त्यो भएर सबै भएर धनसरमा लगेर राखेका छन् ससुरालाई। अनि गएपछि अनि मैले जाउँ भनेर भने। अब यहाँबाट निस्केर हिँडिसकेको छ। अब त्यहाँ पनि म गएँ भने त्यहाँबाट निस्केर हिँडिस्यो भने के गर्नु भनेछु होइन। अब यत्रो भइसक्यो, 7-10 दिन भइसक्यो, रिस पनि मरिसक्यो होला नि त। अब के भन्छन्, अब त्यो आफ्नै छोराछोरी भने अरूले केही गऱ्यो भने त गर्नुपर्छ भने आफ्नै छोराछोरी रिस पनि त मरिसक्यो होला नि, जाउँ भनेर भने मैले। भनेपछि गयौँ। डर चाहिँ लाग्यो, अब त्यहाँबाट फेरि हिँडिसिन्छ कि भनेर डर लाग्यो। हिँडिसिएन, तमाखु खाएर टटपट तमाखु खाएर बसिराखेको स्याहार छ। गइस्यो अनि गएर ढोगिस्यो। ढोगेपछि बस भनेछु अनि त्यस्तै। अनि व्रतबन्ध त्यस पछाडि? अनि त्यस पछाडि चाहिँ अब सबैले भात पानीमा गरे। हाम्रो घरमा भात पानी खान कोही नआउने भयो होइन, डाक बोलाउ कहीँ केही नहुने हो। अब भनेपछि वर्तमान गर्ने भनेर वर्तमान अब गरेर वर्तमानको विधि सबै गरिसकेर अब भुजासुजा बनाउनु लाएर गाउँघरका कोइराला खाले त्यति गरेनन्, कोइराला खाले त्यति गरेनन्। माओली खाले नै अलिकति भात पानीमा उ गरेपछि अनि सबैलाई बोलाएर खुवाउनु भनेको कोही आइदिएन, कसैले पनि खाइदिएन अनि खाएन। त्यो त्यतिकै भयो। दोस्रो पटक व्रतबन्ध गरेपछि आमा बुवा खुसी हुनुभयो? अब खुसी त अब छोराछोरी अब दैनिक डिसको झोकमा गरिस्यो। पछि यता छोराछोरी तेरी 4वटी छोरी मुनिको छोरो होइन, त्यो त भइहाल्छ त्यहाँबाट। तैपनि व्रतबन्ध चाहिँ दोस्रो पटक गर्न पर्यो होइन। सिन्धुलीबाट रौतहट कति सालमा जानुभएको? रौतहट त उहाँ 18 सालमा गइसकेको, म चाहिँ 19 सालमा गएको। 17 साल पछाडि उहाँ त्यो सरकारले पक्रिएर रिहा भइसके पछाडि त्यो काण्ड भएको त 8 सालमा।
हो त व्रतबन्धको काण्ड व्रतबन्धको 8 सालमा 8 साल। त्यसपछि राजा महेन्द्रले स्वर्गीय कुलचन्द्र कोइरालालाई प्रलोभन दिनुभएको थियो नि, यहाँको जग्गा तँ यसो गर भनेर लिनुभएको थियो, तर कुलचन्द्र कोइरालाले त्यो कुरा स्वीकार्नु भएन। उहाँलाई त यस्तो थियो शान्त, सबैले शान्त भन्थे, उहाँलाई त यस्तो रिस राग कसैसँग भने त बाबुआमासँग त कुरै भएन होइन। उहाँ सधैँ हाँसेरै बसिरहनु, कहिले नदेखाउने, रिसै नदेखाउने, अन्त त्यो त भइहाल्यो नि होइन, ऊ त राम्रै भयो नि। अब त्यो त मैले यो राजा महेन्द्र हजुरलाई थाहा छ होइन? राजा महेन्द्रले स्वर्गीय कुलचन्द्र कोइरालालाई जेलबाट छुटे पछाडि प्रलोभन दिनुभएको थियो नि, म तिमीलाई यति जग्गा दिन्छु। महेन्द्रले त पहिले त अब तिरुपतिसँगैको सङ्गत भयो होइन, पछि अनि त्यहाँबाट त्यहाँ राजनीतिमा गर्दा गर्दै ती तिरुपतिले गर्थे, माया गर्थे, तिरुपतिले यसरी गाला समाउँथे, यसो गर्थे। यो शान्त हो, यो मन्त्री हुने लाइनमा छ भन्ने सबैले मन पराउँथे। उहाँलाई मन नपराउने चाहिँ कोही पनि थिएनन्, सबैले मन पराउँथे। अनि त्यस्तै थियो। भन्दा महेन्द्रको पाला त अब यो पछिको कुरा, यो 16 सालको कुरा, महेन्द्रको पाला 16 सालमा। अनि त्यस्तै अब पक्रेर ल्याएपछि घर आएपछि त्यो किन लुकेर बस्छ, आओस् भन्ने खबर भएपछि अनि आइस्यो, काठमाडौँ नै आइस्यो। काठमाडौँमा होइसिन्थ्यो। अनि 18 सालमा मेरो अहिले यो गएको छोरो चाहिँ जीवनचन्द्र कोइराला चाहिँ 1 वर्षको थियो है 18 सालमा। 17 सालको हो, 1 वर्षको थियो। अनि त्यसलाई लिएर मैले छोराछोरी त्यहीँ छोडिदिएर अनि म काठमाडौँ गएँ। काठमाडौँ जाँदाखेरि अनि महेन्द्र सरकार पनि उहाँ चाइनाबाट सवारी गरेको अनि टुँडिखेलमा उहाँसँग पास रहेछ 4 अनि गरेपछि मेरो बहिनी ज्वाइँ, कान्छी बहिनी ज्वाइँ, उहाँ र म हामी गएपछि महेन्द्रले अब अहिलेको जस्तो मन थिएन, खरीको रुख थियो त्यहाँ टुँडिखेलमा। अनि चाइनाबाट महेन्द्र आएपछि अनि के गरेर बसास् भने के गरेर सुन सरकार भन्छु भन्दा यहाँ त के गर्छ जा अञ्चला देशबाट बागलुङको अञ्चला देशबाट जान म जाइरहन सरकार भन्छु। भन्दाखेरि के गर्छस् त भनेर भन्दा म खेती गर्छु भनेपछि महेन्द्र सरकारले अनि उहाँ चितवनमा 500 बिघा जग्गा एउटा ट्र्याक्टर दिए, ल जा खेती गर भनेर। 18 सालको कुरा भएपछि त्यति भएपछि अनि मेरो त अब छोराछोरी छोडेको म त आइहालेँ। आएपछि उहाँ चितवन गइसकेछ। त्यहाँ गएपछि त्यहाँबाट त्यो जग्गाहरू हेरेर गर्दै हुन्थे। एउटा 3 नम्बरको कोइरालो पनि त्यहाँ भेट भएछ र सम्बन्ध भएछ, म कोइरालो हुँ भनेर भन्ने छ। अनि त्यहाँबाट त्यसैलाई लिएर चितवन गएपछि त्यहाँ अनि यो भुकदेव राई भन्ने त अञ्चलाधीश अनि त्यहाँ त्यो त हामीले त्यो रौतडको त चन्द्रनिगापुर भन्ने त हामीले नाउँ पनि सुनेको थिएन नानु। कुलचन्द्र कोइराला नेपाली संस्कृति र नेपाली साहित्य र समालोचना, सृजना र समालोचनाका क्षेत्रमा अविस्मरणीय प्रतिभाका रूपमा उहाँ स्थापित हुनुहुन्छ। त्यस्तै उहाँले लेखेको भीमसेन थापा भन्ने एउटा महाकाव्य छ, त्यो पनि धेरै पहिला लेख्नु भएको ऐतिहासिक महाकाव्य हो। अब भीमसेन थापा सबभन्दा धेरै नेपालमा चाहिँ के भन्दाखेरि प्रधानमन्त्रीको कुर्सीमा बसेको भनेको चन्द्रशमशेर र भीमसेन थापा 31-32 वर्ष बसेका छन्। त यत्रो 31-32 वर्ष मुलुकको हर्ताकर्ता भएर चाहिँ चलाएको भीमसेन थापाको बारेमा जसले नेपालको इतिहासको एउटा पाटो नै रङ्गिएको छ, त्यसको बारेमा लेखेको महाकाव्य अत्यन्त राम्रा छन्। एक प्रकारले प्रवाह सृजनाका दृष्टिले देवकोटासँग तुलनीय छ उहाँको शैली है। त त्यो पनि के भयो भने 62-63 मा आएर मात्रै त्यसलाई फेरि जीवनजीले छपाउनु भयो। कमलादेवी कोइरालाको अब एउटा कुरा के हुन्छ भने हरेक पुरुषको उत्थान र पतनमा नारीको हात हुन्छ भनिन्छ। त्यसकारणले उहाँको
विशेष किसिमको सहयोग सम्बन्ध नभएको भए कुलचन्द्र कोइराला एक प्रकारको निराला स्वभावको हुनुहुन्थ्यो। उहाँलाई धेरै चाहिँ के भनेर भन्दाखेरि मतलब थिएन, त्यो स्वभाव अलिकति जीवनमा पनि आएको थियो, निराला टाइपको क्या। कुनै काम बितेको छ, कुनै ठाउँमा जानुभयो, प्रसङ्गवश गफ भयो भनेर भनेदेखि त्यहाँ 2-4 घन्टा 5 घन्टा आनन्दसितले गफ गरेर भइदिने। म चाहिँ अब बुवासँग त धेरै बस्न मैले पाइनँ, किनभने मेरो चाँडै बिहा भयो। पहिले सानो बेलामा बुवा अब बाहिर राजनीति गर्ने, अनि आमासँगै मेरो दिन धेरै बित्यो। त्यसैले अब आमाको उसमा चाहिँ हामी सबै बसियो। अब आमा नै अलिक कडा मेजाजको हुनाले सबैलाई एउटै डोरीमा बाँधेर आमाले नै राखेछु। अनि अब मैले चाहिँ धेरै उसमा अब स्कुल जानु मैले पाइनँ, किनभने बुवा बाहिर हिँडेर अब आमा एक्लो, भाइ बहिनी धेरै हुनाले मैले भाइ बहिनी समेटेर बसेँ। त्यसैले मेरो बिहा पनि चाँडै भयो। बुवाको अब त्यति मलाई छैन। साह्रै सरल, साह्रै चाहिँ नरिसाउने बानी बुवाको। कहिले पनि हामीलाई छोराछोरी कसैलाई पनि गाली गरेको मलाई थाहा छैन त्यस्तो। तर एकचोटि चाहिँ कस्तो घटना भयो भने म गाउँको त वातावरणमा मैले बिडी खान पुगेछु। अनि त्यो कुरा बुवाबाट आइपुग्यो। अनि बुवाले मलाई जिन्दगीमा पहिलोचोटि चाहिँ एक थप्पड लाउनुभयो। त्यस दिनदेखि मैले बिडी चुरोट खाइनँ। हाम्रो बुवाहरू 2 दाजुभाइ यतापट्टि, म कान्छोको छोरो यज्ञेश्वर कोइरालाको छोरा, मेरो ठुलो बुवा कुलचन्द्र कोइराला। मैले जानेसम्म उहाँहरूको अहिले मेरो घर पनि त्यहीँ छ। घोक्सिलादेखि चन्द्रनिगापुर हुँदै काठमाडौँसम्म आउँदा दरबारमा काठमाडौँ आएपछि मैले आइकम पढ्दादेखि उहाँकै समीपतामा एकै ठाउँमा बसेर पढियो। र उहाँको गार्जियनसिप र उहाँको इतिहासलाई हेर्ने हो भने उहाँ धर्मशास्त्रको ज्ञाता, संस्कृतविद र शैक्षिक क्षेत्रको सुधारकको रूपमा अहिले उहाँ जन्मेको स्थल घोक्सिलामा 2015 सालमा उहाँले एउटा मङ्गला मावि भन्ने स्कुल स्थापना गर्नुभएको छ। एउटा त्यो सबभन्दा ज्वलन्त। र हामी दुईतिर गरेर यता 5वटा दाजुभाइ र मेरो बुवातर्फ म 4वटा, र हामी लगभग एकै घरको जसरी बस्यौँ होइन। उहाँको समीपता अन्तिमसम्म प्राप्त भयो। बुवासँग धेरै बस्ने मौका त भएन। स्कुल पढ्दाखेरि बुवा प्राय काठमाडौँ बस्नुहुन्थ्यो, तर म एसएलसी दिएपछि काठमाडौँ आएर बुवासँग बस्ने मौका पाएँ। त्यस समय चाहिँ अब बुवा धेरै लेख्ने गर्नुहुन्थ्यो, कविताहरू गीतहरू लेख्ने गर्नुहुन्थ्यो। अनि म चाहिँ आइएससी पढ्थेँ त्यो बेला। अनि आइएससी पढ्दाखेरि फिजिक्स केमिस्ट्री पढ्ने अहिले त गाह्रो हुन्थ्यो। त्यति के पढ्न लाग्यो मैले, यो साइन्स भन्ने जस्तो लाग्थ्यो। अनि दिक्क लाएर कहिले बाहिर आउँथेँ। अनि यता बुवाको कोठामा आउँदाखेरि बुवा अब त्यो उमेरमा पनि यसो घोरेर गरेर पढिरहेको अनि लेखिरहेको देख्थेँ। बुवा त यत्रो पढिरहेछ, म के भए म भनेर फेरि म भित्र गएर फेरि पढ्नु गर्थेँ। सारा मानिस सृष्टिबाट पहिलो यही गाउँमा नै बसे, विद्या ज्ञान कला विचार गहिरा यही गाउँमा नै पसे। हाम्रा वेद पुराण शास्त्र जति छन् यही गाउँकै दान हो, माया स्नेह दया समाज रचना यही गाउँकै ज्ञान हो। राजनीतिमा समेत नेतृत्वदायी भूमिका निर्वाह गरेका कुलचन्द्र कोइरालाले विक्रम सम्वत 2040 देखि 2050 सालसम्म भने धेरै साहित्यिक कृति रचना गरे। त्यसबाहेक 2026 सालमा रौतहटको हिन्दू र मुस्लिमका बीचमा भएको दंगामा जनधनको क्षति भएपछि कोइरालाकै नेतृत्वमा दंगा समाप्त भयो। त्यसकै कारण तत्कालीन सरकारले कोइरालालाई गोर्खा दक्षिणबाहु चौथोले सम्मान गर्यो। त्यसबाहेक उनका साहित्यिक कृतिले अनगिन्ती पुरस्कार र सम्मान समेत पाएका छन्। कोइरालाको निधन 2050 साल जेठ 14 गते भयो। उनको निधनपछि कुलचन्द्र कोइराला स्मृति प्रतिष्ठान समेत गठन गरिएको थियो, जुन प्रतिष्ठानले हरेक वर्ष साहित्य र संस्कृतिका बारेमा अवार्ड वितरण गर्ने गरेको छ। अनि छोराछोरी कहिले लानुभयो त सिन्धुली? अनि छोराछोरी म पुसमा गएँ, फागुनतिर छोराछोरी गएँ।
अनि अब श्रीमान राजनीतिज्ञ हैन, श्रीमान राजनीति गर्ने, कहिले यता कहिले उता हिँडिराख्ने जङ्गलको ठाउँमा त्यति धेरै छोराछोरीहरू यति सहज तरिकाले कसरी हुर्काउनु भयो? मैले के हुर्काउने, भगवान्ले हुर्काउनु होइन। मेरो त हातमा के छ त, ननु छैन। मैले त के हुर्काएँ, किन छोराछोरी पनि सक्दैन भए। त्यस्तो जङ्गलको ठाउँमा त्यस्तो ठाउँमा पनि राम्रो गरेर राम्रो व्यवहार गरेर छोराछोरी पनि बस्थे, छोराछोरी पनि सजन भए ऊ भए होइन, गरेर हुर्काएर बसेँ। तिनीले छोराछोरी हेरेँ गरेँ, तिनै छोराछोरा हुर्काइ बढाइ गरेर। एउटा पुरुष सफल हुनका लागि एउटा महिलाको हात हुन्छ भन्ने कुरा मान्नुहुन्छ हजुरले? मान्नुहुन्छ? स्वर्गीय कुलचन्द्र कोइरालालाई यहाँसम्म ल्याउनको लागि होइन, त्यो सङ्घर्षशील बनाउँदै त्यस पछाडि संस्कृतिविद बनाउँदै साहित्यकार बनाउनका लागि आमाको पत्नीको उत्तिकै हात छ? होइन, यस्तो लाग्थ्यो अब उहाँले राजनीति केटाकेटीको भनौँ न 20-21 वर्षको उमेरदेखि राजनीति गरिसक्यो होइन, गरेछ। अब मैले पनि लथालिङ्ग अब छोराछोरी बच्चा भइहालेँ होइन, भएपछि अब उहाँ हिँडिस्यो, उहाँले छोडिस्यो, अब भनेर मैले पनि छोडिदिँदाखेरि त यिनीहरूको भविष्य के हुन्थ्यो त? हो कि नानु, यिनीहरूको भविष्य त हेर्नु पर्यो नि त। मैले भने यिनै छोराछोरीलाई साहस गर्ने। अनि मेरो भन्थेँ, मेरो भान्जा भान्जीको भन्थ्यो भने मेरो एउटा शोभा भन्ने भान्जी अहिले पनि भन्नुहुन्छ, यो माइजू मामा हिँडिरहने गर्ने, यो माइजूले खुट्टा छोडेको भएदेखि यो सृष्टि कसरी हुन्थ्यो? मेरो माइजू दोहोरो हुनाले यो सृष्टि यो भएर मेरो यात्रा मामाका छोराछोरीको सृष्टि भयो भनेर अहिले पनि भन्नुहुन्छ। अहिले पनि त्यो भान्जी हुनुहुन्छ होइन। भने मैले पनि खुट्टा छोडिदिएको भए यिनीहरूको भविष्य अब त्यत्रो ससुराको सम्पत्ति छोडेर दुला हिँड्या होइन। अब मैले पनि अब जङ्गलको ठाउँमा गएँ आएँ, यो जङ्गलको ठाउँमा यो बसेर हेर्ने अब मैले गएर बस्छु, मेरो माइती हुने खाने नै छन्, म जान्छु बस्छु भनेर यिनीहरूलाई छोडेर यिनीहरूको भविष्य के हुन्थ्यो त छोराछोरीको? अब त्यही सम्झेका छन् कि छोराछोरीले। मेरी आमाले गयो यति गरेर मेरो बाबु हिँडिरहन्थ्यो, बाबु त बेलुका बुवा आइसो भन्थ्यो, बिहान उठ्दाखेरि बुवा हिँडिसकिन्थ्यो होइन। भनेदेखि त्यही सम्झेर मलाई राम्रो गरे हुन् कि मलाई त्यो चाहिँ थाहा छैन नानु होइन। भने यिनीहरूकै भविष्य हेरेर यिनीहरूलाई नै कसरी हुर्काउँ कि बढाउँ, कसरी उ गरौँ भन्ने भयो, गरेर बसेँ। 15 सालमा कुलचन्द्र कोइरालालाई सांसदको टिकट दिएको थियो नेपाली काङ्ग्रेसले होइन। कुलचन्द्र कोइरालाले लेखेको गीतको याद छ हजुरलाई? याद आउँछ? के गरेको लेखेको हजुर गीत याद आउँछ? उहाँले लेख्नुभएको गीतको सम्झना आउँछ? आउँछ, भन्नु न, हामीलाई सुनाउनु न। त्यस्तो के सुनाउनु, तै जस्तो छ त्यस्तै। उहाँले टिकट पाइसक्यो होइन, टिकट पाइसक्यो। अब उहाँ त टिकट पाएपछि चुनाव फेरि टिकट पाएर पनि कसैलाई जिताउनु छ भने आफ्नो टिकट दिएर पनि अर्कालाई जिताउनु। एउटा अब त्यो 15 सालमा जितबहादुर कार्की भने पनि उठेका थिए है, उहाँ पनि उठे गरेर भोट गरेर यति भएपछि भोट हामीलाई पुग्छ लु भनेर भोट त्यो जितबहादुर कार्कीलाई दिइसो। कार्यकर्ताहरू सब रिसाए होइन, के गरेको यस्तो भनेर रिसाए। आफूले हार्नुभयो चुनाव होइन, आफूले चुनाव हार्नुभयो गरेर अनि उसले जित्यो, आफूले हारिस्यो, त्यही भोटले हारिस्यो होइन। भने अनि त्यही बेला चाहिँ भाषण गरिसिन्थ्यो उहाँले। सबै भाषण गर्दाखेरि चाहिँ के भनिसकेको छ भने उकाली र ओह्रालीको बाटो फनन घुमाएर ल्याइदिन्छु मोटर सनन, त्यही मोटरमा चढिकन जताततै जाउला, जोडा मेली घरमा आई मिठो पिठो खाउला। 2 कोसको एरियामा एउटा स्कुल खोली, जनताका छोराछोरी त्यही स्कुलमा पढी। दाजुभाइ नजानु विदेश, नेपालैमा पाइन्छ जागिर भनेर उहाँले भाषण गरेको त्यो याद छ। हजुरको पालोमा गुनगुनाउने श्लोक कुनै याद छ हजुरलाई? श्लोक के कविता? केटाकेटी त्यो बोल्न नहुँदो बुदासँग बोल्ने गर्ने त्यस्तो नहुँदाखेरि चाहिँ एउटा के भनेर चाहिँ लेखेर गरिदिएर छ भनेदेखि सिरानमा राखिदिएर छ लेखेर, आफू पढ्न जाँदाखेरि सिरानमा लेखेर गई विदेशमा गरी ज्ञान अर्पण,
पढेपट्टिले कसरी गुणादशी हुन्छौ बजै पढ्ने तिनी गरेपछि म पढिसके आउँला घर अनि साथै बसुला नभए पर भनेर लेखेर तकिया मुनि हालिदिएको छ एउटा त्यो चाहिँ जीवनमा अब हजुरको जीवनमा यही कुरा पुगेन यो कुरा भइदिएको भए हुन्थ्यो भन्ने केही कुराले खड्किन्छ त खड्किँदैन कुलचन्द्र कोइरालाकी धर्मपत्नी हुँदा एकदमै गौरव महसुस हुन्छ उहाँले मलाई त्यति भएन मलाई शान्त स्वभावको मलाई राम्रै छ त भयो अब अहिले पनि मलाई छोराछोरीबाट परिवारबाट अब मैले नानीसँग पनि त्यत्रो परिवारमा यत्रो परिवारमा बसेको छु अब कसैसँग मलाई पनि छैन मलाई कसैले गरे छैन मलाई यस्तो भन्ने मलाई छैन एउटा चाहिँ छोराछोरी गए त्यही टेन्सन छ त्यति हो अरू केही टेन्सन मलाई छैन अहिले यस्तो मलाई यस्तो भयो यस्तो छैन होइन श्रीमानबाट पनि केही छैन मलाई हुन्छ आमा हजुरको अत्यन्त ऊर्जाशील समय हामीलाई दिनुभयो त्यसको लागि हजुरलाई हार्दिक धन्यवाद छ हजुरको सुस्वास्थ्य अनि दीर्घायुको कामना गर्दछौँ आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो हामीसँग हुनुहुन्थ्यो स्वर्गीय कुलचन्द्र कोइरालाकी धर्मपत्नी कमलादेवी कोइराला पक्कै पनि एउटा पुरुषको सफलताको पछाडि एउटी आमाको एउटा पत्नीको दिदीको बहिनीको अथवा समग्र महिलाहरूको हात हुन्छ भन्ने कुरा प्रमाणित भइसकेको छ फेरि अर्को हप्ता यस्तै व्यक्तित्वसँगको कुराकानी लिएर आउने नै छौँ अहिलेलाई कार्यक्रम यात्रा जीवनको यति नै